21 गते रिपोर्टिङ को क्रममा जनकपुर पुर्या हो त्यहाँनिर चाहिँ भर्खर आन्दोलनकारीहरूले चाहिँ प्रदर्शनकारीहरूले चाहिँ एमालेको र काङ्ग्रेसको पार्टी कार्यालयहरू तोडफोड गरेर भर्खर निक्लिँदै थियो त्यही बेलामा प्रहरीले चाहिँ र सशस्त्र प्रहरीले आन्दोलनकारीहरूलाई तितिर बितिर बनाउन असुर ग्यासहरू प्रहार गरेको थियो हामी त्यतिखेर जनकपुर प्रवेश गरिसकेका थियौँ ठ्याक्कै राम मन्दिरको अगाडि भएको थियो त्यही बेलामा केही पत्रकार साथीहरू जनकपुरकै हुनुहुन्छ जो हामी बेला बेलामा भेट भइरहेको हुन्छ उनीहरूसँगै बसेर गफ गरिरहेको थियो आन्दोलनकै विषयमा चर्चा भइरहेको थियो लगत्तै नेपाल बार एसोसिएसनले त्यो पार्टी कार्यालय तोडफोड भइसकेपछि एक किसिमको सद्भाव नबिग्रियोस् नभड्कियोस् भन्नको लागि ब्यानरमा सद्भाव ऱ्याली लेखिएको ब्यानर लिएर जस्ट राम मन्दिर आउँदै हुनुहुन्थ्यो त्यही बेलामा त्यहाँ चाहिँ नेपाल बार एसोसिएसनका पुराना पुराना मेम्बरहरू पनि देखाएको थिएँ कि मैले जो लौरो टेकेर सद्भाव नबिग्रियोस् भन्नको लागि आइरहनु भएको थियो लगत्तै उता पोखरी साइडतिरबाट सशस्त्र प्रहरीले चाहिँ ऱ्यालीलाई नै केन्द्रित गरेर असुर ग्यास फाल्यो त्यसपछिबाट सबैजना तितरभित्र भयो हामी फोटो खिचेर जस्ट त्यो ऱ्यालीको पछाडि बसेका थियौँ त्यसपछिबाट सबैजना तितरभित्र साथीहरू पनि कता जानु हो सबैजना त्यति बेला भाग्नु हो त्यसपछिबाट म चाहिँ त्यही राम मन्दिरको पछाडि गल्लीमा पसेँ एउटा पसल थियो त्यहाँ त्यति बेला मैले दुई चारवटा फोटोहरू धेरै खिचिसकेको थिएँ राम मन्दिरको एउटा औषधि पसलमा म गएर बसेँ त्यहीँ गएर बसेँ प्रहरीहरू त्यो अर्को गल्लीको बाटो घन्टा घरबाट गल्लीको बाटो हुँदै भित्र पस्दै हुन्थ्यो आन्दोलनकारीहरूलाई खेर्दै हुनुहुन्थ्यो लाई चाहिँ प्रहरी खेदाउँदै सशस्त्र प्रहरी नेपाल प्रहरीभित्र छिर्दै थियो गल्लीभित्र म त्यो एउटा पसलमा बसेर मैले दुई चार स्न्याप अगाडिको फोटो चाहिँ खिचेँ उनीहरू कुद्दै गरेको आउँदै त्यसपछि उनीहरूले मलाई देख्यो मैले कार्ड पनि भिरिरहेको थिएँ क्यामेरा पनि देखेँ होइन अनि त्यो अगाडिमा हुने चार पाँचजना धेरै ग्रुपहरू चाहिँ पछाडि नै हुनुहुन्थ्यो प्रहरीहरूको अगाडिमा हुने तिन चारजनाले चाहिँ त पत्रकार त यो फोटो नखिच है हाम्रो मात्र फोटो नखिच आन्दोलनकारीको पनि फोटो खिच तिनीहरूले ढुङ्गा हानिरहेछ भनेर यति तिन चारवटा शब्द एकदम हार्डली केही गाली पनि गरे त्यो अब यहाँ एक्सप्रेस नगर गाली गर्दै त्यो नखिच्न भनेर भने मलाई मैले त्यति भन्ने बित्तिकै बुझेँ कि यिनीहरूले मलाई अब छोड्दैन त्यसपछि मैले फोटो खिच्न छोडेर म पसलभित्र बसेँ मार्च पास चाहिँ 100-150 जनाको प्रहरीको मार्च पास अगाडि बढ्यो म पसलभित्रै बसिसकेको थिएँ त्यतिखेर अनि लगत्तै 100 मिटर अगाडि पुगिसकेपछि एकजना मन्दिरबाट प्रदर्शनकारी भनौँ अथवा एकजना नागरिक जो अब आन्दोलनमा थिएन त्यो मलाई थाहा भएन ऊ त्यो मन्दिरबाट भाग्दै एउटा पसलको ग्रिलभित्र पस्न खोजेको थियो अनि त्यही बेलामा प्रहरीले झ्याप्पै देख्यो त्यो ग्रिलमा पस्न नपाइकन त्यो मान्छेलाई पक्रियो पक्रियो सशस्त्र प्रहरी पनि थियो अनि 100-150 जनाको प्रहरीको भिडले चाहिँ उसलाई कुट्न थाल्यो छेउमै रहेको पसल त्यो म जुन पसलभित्र म भित्र पैसा थिएँ मैले देखाएँ पनि थिइनँ लगत्तै छेउ पसलकैले मार्दलकै मार्दलकै उग्रा देखो पिटदलकै ऊ बौवाकै मार्दलकै भनेर भन्यो यसरी मैथिलीमा भन्यो दुईजना चाहिँ त्यहाँ गेटमै बसिरहेको छ मैले त्यो कुरो चाहिँ भ्यू पाइनँ पहिले सुरुमा होइन त्यो दुईजना मान्छे चाहिँ त्यहीँ बसिरहेको छ दुईजना प्रहरी चाहिँ छेकेँ त्यो दुईजनाले एकैचोटि लौरोले हालेँ मैले क्यामेरा बचाएँ छेकेँ र म फर्केर टर्न गरेर पसलभित्र पस्न खोजेँ किनभने मलाई अब कुट्छ भन्ने कुरो थाहा भइसकेपछि म टर्न गरेर पसलभित्र पस्न खोजेको थिएँ ब्याग क्यामेराको ब्याग झुकेको थिएँ क्यामेराको ब्याग पक्रेर तारेँ त्यति जेलसम्ममा अरू 10-12 जना एकैचोटि कुदेर आयो अनि त्यो कुदेर आउने मध्येको पहिलो पर्सनले चाहिँ बन्दुक बोकेको थियो बन्दुकको पछाडिको कुइनोले चाहिँ टाउकोमा ड्याङ्गै हिर्काइदियो धन्न त्यो के गरी लाग्यो टाउको चाहिँ फुटेन म एकदम धरफराएँ त्यो खुड्किलाई चाहिँ भरेङ्गो धरफराएँ त्यस्तो उनीहरूले मलाई लडाइ नै दिए लडाएर त्यो 12 जनाले चाहिँ त्यो प्रहरीको त्यसमा नेपाल प्रहरी पनि थिए सशस्त्र प्रहरी पनि थिए अनि उनीहरूले जे पाए त्यहीले मलाई हिर्काउन थालेँ क्यामेरा त्यतिखेरसम्म केही पनि भएको थिएन अनि एउटा प्रहरीले चाहिँ क्यामेरा फुटाइदिए यसको गाली नै गरेर यसको क्यामेरा फुटाइदिए भनेर भन्यो उनीहरूले मेरो घाँटीबाट क्यामेरा तानेर निकाले मैले पक्रिरहेको थिएँ क्यामेरा तानेर निकाले त्यसपछि एउटा भुइँमा पसारेँ भुइँमा पसारेर चाहिँ त्यो अगाडिको सुरुमा लेन्सको त्यो कभरको ऊ मात्र फुटेको थियो अनि त्यति बेलासम्म मलाई क्यामेरामा छुन पनि दिएन छुनेर तान्न पाए बाजे केही बस्थ्यो कि भन्ने आश थियो तान्न दिएनन्
त्यसपछि बडा त्यही क्यामेरालाई दुई जना मान्छेले चाहिँ दुई जना प्रहरीले चाहिँ बन्दुकको कुन्दोले लौरोले बुटले त्यो क्यामेरालाई हानेर पुरै फुटाइदिए क्यामेरा मैले पनि अहिले पनि लिएर आएको छु यहीँ पनि छ क्यामेरा मसँग यदि हेर्न चाहनुहुन्छ भने छ मसँग कसरी फुटाइदिएको छन् उनीहरूले भनेर अनि त्यसको लगत्तै त्यो पसल दुईतिर पसल थियो मेडिसिनका मान्छेहरू निक्ले अनि चाहिँ पत्रकारलाई कुट्यो कुट्यो भनेर चाहिँ तिनीहरूले हल्ला गरिसकेपछि अनि त्यो 10-15 प्रहरीले चाहिँ मलाई त्यहीँ छोडेर भागे लगत्तै म त्यहाँबाट उठेर पसलभित्र पसेँ अनि त्यसपछिबाट उताबाट एकजना सानो फुच्चे भाइ आउँदै थियो अनि मसँग एकजना साथी हुनुहुन्थ्यो त्यो दुईजना साथी मिलेर चाहिँ त्यो फुच्चे र अर्को साथी मिलेर मेरो क्यामेराहरू उठाइदिए त्यसपछि अनि साथीहरूलाई फोन गरेँ अनि त्यसपछिबाट अनि दाईहरू आइपुग्नु हो बिबिसीको ब्रिज कुमार दाई र अनि त्यहाँका सभापति हुनुहुन्छ अनिललाई अनि त्यसपछिबाट अनि जिउभरि डामेट आउँथ्यो अनि आउनुभन्दा अगाडि चाहिँ त्यो हिँड्न नसकेर त्यो कुटाइ खाएकोले अलिक पर गएर चाहिँ थचकै बसेछु अनि एउटा पसलबाट बाहिर हेरेर दिनको अनि then eventually his friends the group that he was part of originally the group of journalists and civil society folks who wanted to increase communal harmony and so they came towards him and they pick him up he could not really walk at that time so they gave him support and after you know just one जिउभरि हेर्दाखेरि त सबै डामे डाम एकछिन एक दुई घन्टा रेस्ट गऱ्यो अनि त्यसपछि एउटा अब हस्पिटलै एनालाइज हुनुपर्ने अवस्था थिएन अनि त्यसपछि एउटा घर गएँ अनि घरमा सबैलाई थाहा भइसकेको छ एकैछिनमा अनि साथीभाइहरू घर परिवारहरू सबै रुँदै बसिरहेको छन् के भयो कसो भयो भनेर घर पुगिसकेपछि अनि खानासाना खायौँ खाना खान पनि सकेन त्यो दुखाइ त्यो यस्तो यस्तोमा हिर्काएपछि त्यो गाँस हाल्दाखेरि थाहा हुँदो रहेछ नि सब त्यो त सुनेर धेरै उ भएको थियो अनि त्यसपछिबाट अनि कुटाइ त त्यति धेरै त्यो आज नभए त भोलि निको भइहाल्थ्यो होइन त्यो क्यामेरा निकालेर कुटाएको चाहिँ अलिकति दुःख लाग्यो त्यतिखेर धेरै क्यामेराको लागि नै भनेर धेरै कामहरू गरेर के गरेर बचेको पैसाले चाहिँ क्यामेरा किने सो दे पिक हिम अप इन अ वेल सो ही एन्ड ही सेज यु नो ही स्टार्ट टु फील द ऑल द ऑल द द पेन इन हिज ब्याक एन्ड एभ्रीथिङ एल्स ही वाज देन taken to a hospital he says while he was badly injured on the response or on the camera kina lai chai kei samaye chai janapur mai basera kaam pani gare hale euta hotel ma tya bata bacheko paisa le chai laptop ra ani camera kina chai maile ani aru paisa haru pani kei sathi harule haldinu bhayo धेरै पैसाहरू चाहिँ त्यही काम गरेको पैसाले चाहिँ सपोर्ट गरेको थियो किनकि त्यो काम नगरे भए क्यामेरा र त्यो ल्यापटप चाहिँ किन्न सकिँदैन त्यसपछिबाट रवि दाईले पसलले नम्बर मागेर कल गर्नुभएको थियो त्यतिखेर चाहिँ खुसी लागेको थियो जे होस् अब काममा चाहिँ फर्किनलाई सजिलो हुन्छ अब काम गरिरहेको मान्छे एउटा पत्रकार मान्छेलाई त्यो सञ्चार सामग्रीहरू होइन नहुँदा फेरि त्यो काम गर्नु कति अप्ठ्यारो हुन्छ अथवा भइसकेपछि त्यो चिजहरू पठाइसकेपछि त्यो आफ्नो माध्यमले प्रसारण गरेपछि आउने इनिसिएटिभहरूलाई आउने पैसाहरू चाहिँ कसरी आफ्नो लागि पनि हुन्छ घर परिवारको लागि पनि हुन्छ भनेर चाहिँ थियो जे होस् अब क्यामेरा पाइसकेपछि चाहिँ खुसी छु अहिले अब काममा फर्किनलाई सजिलो हुन्छ जे चिजहरू त्यहाँ छन् जे चिजहरू भइरहेका छन् जे चिज हुन्छन् ती चिजहरूलाई खिचेर क्याप्चर गरेर पठाउन सकिन्छ अथवा त्यसलाई बेचेर अथवा केही गरेर आय आर्जन गरेर केही गर्न सकिन्छ भन्ने छ रवि दाई
अनि पुरु दाई प्रवीणजी विशेष धन्यवाद उहाँहरू नभइदियो होला सायद त्यो क्यामेरा फुट्यो फुटाइदियो फुट्यो गयो भन्ने हुन्थ्यो होइन आफूले जति जे मिहिनेत गरेका थियो त्यो पनि गयो खुट्टाइ त आफ्नो ठाउँमा सधैँ थियो जोडेको सामग्री पनि गयो भन्ने कुरो हुन्थ्यो त्यो स्थायीहरूले सहयोग गरिदिनु भयो होइन त्यसको लागि उहाँहरू हुन्थ्यो If there's a Kathmandu bank here, so this is real money. There is no my friend. Congratulations. And the rest of the money we are going to spend for his training because he's very interested in learning like the documentary making and make documentary videos and the photography training. So, and then after learning that, and he plans to also train other local youths. Other local journalists in his place so that they can also support the justice or freedom of expression who has been attacked by, let's say, police or other persons. So this is the part.